सधैँ सस्तो तर राम्रो अनि इमर्जेन्सी परेको घर आयो भने जानकारी गराउनुहोस् है शङ्करजी भन्नुहुन्थ्यो नि। हो आजको घर सस्तो पनि छ राम्रो पनि छ र एकदमै इमर्जेन्सीमा बिक्रीमा आएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। आदरणीय दर्शकबिन नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू तपाईँले दृश्यमा देखिरहनु भएको छ हो यही नै नयाँ घर, ढलान बाटोमा रहेको घर बिक्रीमा आएको छ। भत्केको पुल देख्न सक्नुहुन्छ। यो भत्केको पुलबाट अलिकति अगाडि यो खोलाको करिडोर हुँदै हामी अलिकति अगाडि बढिसके पछाडि चाहिँ आजको बिक्रीमा रहेको घर चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। हो यो चाहिँ मेगा सिटी हाइट हो साथीहरू, मेगा सिटी हाइटमा रहेको घर बिक्रीमा आएको छ। लोकल गाडी लाग्ने ठाउँबाट हिँडेर 2 मिनटमा तपाईँ यो घरसम्म पुग्न सक्नुहुनेछ है। एकैछिन भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। भित्रका दृश्यहरू देखाउनेछु, बाटोको लोकेसन दिनेछु, तपाईँ आफै एक्लै घरसम्म जान सक्ने तरिकाले है त हेर्दै जानुहोला। यही नै नयाँ मापदण्डमा बनेको बलियो राम्रो 11 कोठाको घर बिक्रीमा आएको छ। ढलान बाटोमा छ, ढल पानी सबै सुविधा रहेको छ। तलदेखि माथिसम्म पुरै काठै काठको झ्याल ढोकाहरू रहेका छन् तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। र यहाँनिर चाहिँ यो ठुलो 20 फिटे बाटोबाट एक किताभित्र चाहिँ यो 14 फिटे ढलान बाटोमा रहेको छ। 20 फिटे बाटोबाट एक किताभित्रपट्टि है त यो देख्न सक्नुहुन्छ तपाईँले। ओके, अब म तपाईँलाई थप जानकारी दिइरहेको छु साथीहरू। र यदि तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने तलदेखिको नम्बरमा फोन गरेर हामीलाई बोलाउनु होला। हामी आएर यसै गरी ड्रोनबाट डिएसएलआरबाट भिडियो बनाएर तपाईँको घर जग्गा बेच्नको लागि पनि सहायता गर्नेछौँ। डाइरेक्ट तपाईँकै सम्पर्क नम्बर दिएर छिटोभन्दा छिटो बेच्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई यसभित्रका दृश्यहरू देखाउनेछु साथीहरू। माथि चाहिँ तपाईँले छतमा चाहिँ सोलर पानीको ड्रमहरू देख्न सक्नुहुन्छ, पानी फिल्टरहरू रहेको छ है त। ओके, अब म चाहिँ तपाईँहरूलाई क्यामेराबाट खिचिएको दृश्य देखाउँदैछु। एकदमै स्ट्यान्डर्ड खालको गेट रहेको छ भने बाहिरबाटको लुक्स पनि घरको एकदमै बवाल रहेको छ। ढलको सप्लाई भइसकेको छ है, मजाले ढलान बाटोमा राम्रो छ साथीहरू है त। एकदमै अर्जेन्ट परेको छ यो घर र चाहिँ आसपासमा तपाईँले यतिको घरलाई चाहिँ तपाईँले धेरै महँगो तिर्नुपर्छ है, एकदमै सस्तोमा पाउनु भएको छ। म मूल्य पनि बताउनेछु। यहाँ देख्न सक्नुहुन्छ म भित्र छिरेँ साथीहरू, एउटा मजाले गाडी तपाईँले यहाँ पार्किङ गर्न सक्नुहुन्छ। माथि पनि हेर्नुहोस् त टक्क लाएर चाहिँ यो के अरे पार्किङको माथि पनि ट्रस्टहरू हालिएको छ है, ट्रस्ट राखेर चाहिँ टक्क बनाइएको छ। र चाहिँ बाइकहरू पार्किङ गर्नलाई उतापट्टि साइडमा देख्न सक्नुहुन्छ। यहाँनिर पानीको राम्रो सुविधा पनि रहेको छ है त। यो एकदमै राम्रो घर रहेको छ र तल फ्लोर चाहिँ अहिले भाडामा गएको छ, त्यही भएर मैले यो तल फ्लोरको चाहिँ दृश्य देखाइनँ है त। र यो 4 कोठा रहेको छ तल फ्लोरमा। यहाँनिर तपाईँ यो दराज देख्न सक्नुहुन्छ अथवा एट्याच ऱ्याक देख्न सक्नुहुन्छ। यो ऱ्याक चाहिँ साथीहरू प्रत्येक फ्लोरमा रहेको छ है त, एट्याच ऱ्याकहरू रहेको छ भने टाइल मार्बल ग्रेनाइट। यहाँनिर तपाईँले चाहिँ गेटहरू देख्न सक्नुहुन्छ। एकदमै घरमा कम्प्लेन गर्ने ठाउँै छैन साथीहरू, नयाँ मापदण्डको घर छ। र सेकेन्ड फ्लोरमा आइपुगेँ म, सेकेन्ड फ्लोरमा पनि यहाँनिर साइडमा हेर्नुहोस् त यो टक्क ऱ्याक एट्याच ऱ्याक रहेको छ टक्क। र यतापट्टि साइडमा पनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सिसाहरू लगाइएको छ है। एकदमै सुन्दर घर रहेको छ, तल देख्न सक्नुहुन्छ ट्रस लगाइएको पार्किङमा। र अब यो फ्लोरको यो कोठाहरूको चाहिँ म दृश्य देखाउनेछु, तल फ्लोरको चाहिँ कोठाको दृश्य देखाइनँ कोठा भाडामा गएको हुँदा। र यहाँनिर म अब भित्र छिरेँ साथीहरू, छिर्ने बित्तिकै मेरो दाहिनेपट्टि साइडमा एउटा ठुलो साइजको कोठा रहेको छ र यो कोठामा पनि तपाईँले एट्याच ऱ्याकहरू दराज देख्न सक्नुहुन्छ, ऱ्याक भनौँ सिधा अगाडिपट्टि है त हो यिनीहरू है। कोठाको साइज पनि ठुल्ठुलो साइजको रहेको छ, पुरै चाहिँ ग्रिलहरू लगाइएको होइन, काठको झ्याल लगाइएको होइन, एकदमै राम्रो छ है। अब ओके, म अब यो कोठाबाट बाहिर निस्कन्छु र सिधा उतापट्टि साइडमा रहेको अर्को कोठाको दृश्य देखाउँदैछु। यो फ्लोरमा 4 कोठा रहेको छ, तलको फ्लोरमा पनि 4 कोठा र माथि टपमा 3 कोठा है त, टोटल 11 कोठा रहेका छन्। यो 2 कोठा देखाएँ र अर्को कोठा चाहिँ साथीहरू यहाँनिर रहेको छ, ठुलो साइजको कोठा छ यो पनि। र वाल पेन्ट पनि राम्रो राम्रो वाल पेन्टहरू रहेका छन् तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 1 पर्छ है, मेगा सिटी हाइटमा हो, एकदमै राम्रो बस्ती रहेको छ। यो चाहिँ साथीहरू टक्क कमर सहितको चाहिँ यो बाथरुम, यो चाहिँ कमन बाथरुम भयो यो फ्लोरको लागि है त। एकदमै राम्रो घर रहेको छ, अर्जेन्ट बिक्रीमा छ साथीहरू। र अर्को एउटा कोठा यहाँनिर देख्न सक्नुहुन्छ है त, यसको दक्षिणपट्टि साइडमा टक्क चाहिँ झ्याल राखिएको छ, मजाले उज्याला कोठाहरू रहेका छन् सबै है। अब म माथिल्लो तलामा जान्छु साथीहरू, जाली खापाहरू सबै तपाईँले देख्न सक्नुहुनेछ।
एकपटक अवश्य पनि यो घर भिजिट गर्न आउनु होला है। मूल्य मैले अहिले बताएको छैन तपाईलाई, एकदमै सस्तो रेट छ, म अहिले एकैछिनमा बताउनेछु है त। एकैछिन दुई मिनट हेर्दै जानुहोस्, पहिला घर पुरा हेर्नुहोस् र माथि टपमा आएँ, टपमा पनि फेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो टक्क एट्याच ऱ्याक तपाईँले देख्न सक्नुहुनेछ है त। र यहाँनिर पनि टक्क त्यो सिसाहरू लगाइएको छ साथीहरू। र अब यतापट्टि साइडमा चाहिँ यो सानो पूजा कोठा पहिला देखाउँ। यहाँनिर चाहिँ माथि टक्क सानो पूजा कोठा यहाँनिर रहेको छ। ओके, अब चाहिँ साथीहरू यो फ्लोरमा रहेको तिनवटा कोठाको दृश्य देखाउनेछु है त। ओके, म यहाँबाट भित्र छिर्नुभन्दा पहिला हामी यहाँबाट बाहिर पनि जान सक्छौँ है त, बाहिरपट्टि निस्कन सक्छौँ, हामी बाहिरतिरबाट उताबाट पनि भित्र छिर्न सक्छौँ, तर हामी अहिले बाहिरबाट भन्दा पनि यतैपट्टि साइडबाट चाहिँ म भित्र छिरेँ है त। यहाँबाट भित्र छिरे छिर्ने बित्तिकैको एउटा चिटिक्कको सानो कोठा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यही कोठाबाट सिधा उतापट्टि चाहिँ किचन रहेको छ भने बाहिर निस्किनको लागि ढोका पनि त्यहाँ देख्नुभयो। र यतापट्टि साइडमा चाहिँ यो एट्याच बाथरुम भनौँ, यहाँनिर बाथरुम तपाईँले देख्न सक्नुहुन्छ, अथवा यो फ्लोरको लागि बाथरुम चाहिँ यहाँनिर रहेको छ है त। माथि टपको दृश्य देखाइरहेको छु मैले तपाईँलाई, यो माथिको यो कोठा देख्नुभयो। र यो कोठाबाट हामी सिधा उतापट्टि यो किचनमा जान सक्छौँ है त। किचनमा पनि टक्क चाहिँ तल माथि ऱ्याकहरू रहेको छ, त्यो देख्न सक्नुहुन्छ तपाईँले। ओके साथीहरू, सबै घरको बारेमा जानकारी दिएको छु। पूर्व र उत्तर मोहडा फर्केको छ, वास्तु अनुसार पनि एकदमै राम्रो छ है साथीहरू। त्यही भएर यदि तपाईँहरू घर खोजिरहनु भएको छ भने यो घर मिस नगर्नुहोला। उहाँको परिवारका सबै सदस्यहरू विदेशमा हुनुहुन्छ र उहाँ एकजना मात्रै अहिले हुनुहुँदो रहेछ र उहाँ पनि जाँदै हुनुहुन्छ विदेशमा। र यहाँनिर देख्न सक्नुहुन्छ यो ठुलो साइजको कोठा रहेको छ भने तिनतिरबाट पुरै सिसे सिसा लगाइएको, यस्तो राम्रो छ यहाँनिर आएर टक्क बस्दाखेरिमा होइन। र चाहिँ अब हामी बाहिर निस्कन्छौँ र बाहिरपट्टि साइडबाट चाहिँ म यो प्यासेजलाई देखाएँ र माथि छतमा जान्छु। एकदम स्ट्यान्डर्ड खालको चाहिँ माथिको भर्याङ रहेको छ, राम्रो खालको भर्याङ हाल्नु भएको छ। र म माथि छतमा पुगेँ र माथि सोलार र चाहिँ पानी फिल्टर र ड्रमको दृश्य यहाँ म तपाईँ माझ राखिरहेको छु। एउटा गाडी राखेर केही बाइकहरू पार्किङ गर्न सक्नुहुन्छ साथीहरू। 14 फिटे ढलान बाटोमा रहेको छ है त। रिङ रोडबाट अथवा चाहिँ नयाँ बसपार चोकबाट चाहिँ 3.5 किलोमिटरको दूरीमा छ है। हेर्नुहोस् त, म नयाँ बसपारबाट चाहिँ अगाडि बढेँ, नयाँ बसपारबाट चाहिँ सिधै म बानियाटार, बानियाटारबाट अलिकति अगाडि इन्द्रणी पुल हुँदै चाहिँ अब म ठ्याक्क यो थापा गाउँतर्फ अगाडि बढिरहेको छु साथीहरू। यो बाटोलाई नछोडिकन खोलाको करिडोरै करिडोर चाहिँ तपाईँ नयाँ बसपारबाट सिधा आउन सक्नुहुनेछ। यो एकदमै राम्रो बाटो रहेको छ। तपाईँ यसरी यो बाटो नछोडिकन आइसके पछाडि मेरो लेफ्ट ह्यान्ड साइडमा चाहिँ थापा गाउँको पुल रहेको छ साथीहरू है त। यो थापा गाउँको पुल नआउन्जेलसम्म तपाईँहरू आइरहनु होला। र हामी थापा गाउँको पुलतर्फ अगाडि बढ्दैनौँ है, त्यसको अपोजिट साइडबाट चाहिँ हामी यता भित्रपट्टि जान्छौँ। हेर्नुहोस् त, उतापट्टि थापा गाउँ पुल थियो भने अब हामी चाहिँ यतापट्टिबाट चाहिँ लाग्यौँ है त। हामी त जाँदैछौँ मेगा सिटी हाइटमा जाँदैछौँ नि त। त्यही भएर अब यो बाटोलाई अलिकति अगाडि गएको भएदेखि त्यहाँनिर तपाईँले भत्केको पुल पनि देख्नुहुन्थ्यो, तर हामी यसरी अलिकति माथि जान्छौँ र यहाँनिर चाहिँ थोरै ढलान पनि गरिएको छ, अलिकति काम हुँदै गरेको छ। र अब म यो ठ्याक्कै यो लक्ष्मी चोक भन्छ यहाँनिर आइपुगे पछाडि म लेफ्टतिर लाग्दछु र टोखातिर जाने बाटो पनि हो साथीहरू, यतैबाट टोखा पनि जान सकिन्छ भने यसरी यो बाटोबाट सिधा गयो भने पनि त्यहाँ उतापट्टि यो भत्केको पुल हो, यो गोलो घेराभित्र भत्केको पुल हो। हामी त्यतातिर नगइकन यो टोखातिर जाने बाटोमा जाँदैछौँ र थोरै 50 मिटर जति अगाडि बढे पछाडि चाहिँ हामीले यो बाटोलाई छोडेर हामी देब्रेतिर लाग्दछौँ है त। यहाँनिर एउटा गेट हेर्नुहोस् त, यहाँ माथिबाट हो मेगा सिटीको गेट नम्बर 1 रहेको छ नि है। यता माथिबाट टोखा जाने हो, हामी चाहिँ गेट नम्बर 1 भित्र छिर्यौँ। यसरी सिधै भित्र छिरेर अलिकति अगाडि बढिसके पछाडि टक्क लाएर चाहिँ यहाँनिर ढलान बाटो सुरु हुन्छ र अलिकति अगाडि जाने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ, थोरै अगाडि जानुहोला। र तपाईँले पोलमा हेर्दै जानुभयो भनेदेखि यहाँनिर मैले गोलो घेरा लगाइदिएको छु साथीहरू। हो र यहाँनिर यो मेगा सिटीको मार्ग 5 लेखेको छ है त, मार्ग नम्बर 5 लेखेको छ यो गोलो घेरा यो पोलमा। र चाहिँ यो सानो एउटा बोर्ड जस्तो बनाएर र चाहिँ यहाँ आउँदा आउँदैको यो पहिलो घर हेर्नुहोस् त, हो यो ठुलो बाटोबाट एक किता भित्रपट्टिको यो पहिलो घर है त। यो घरको बारेमा
फिक्स रेट भन्नुभएको छ है 2,20,00,000 रुपियाँ फिक्स रेट। अब यो मेगा सिटी हाइटमा जग्गाको रेट एकदमै हाई छ, तर यति राम्रो घर सहित 2,20,00,000 रुपियाँमा 3.5 आनामा बनेको घर पाउनु भएको छ। त्यही भएर यो घरलाई तुरुन्तै तपाईँले खरिद गर्न सक्नुहुन्छ। थप बुझ्नको लागि तपाईँले घरधनीलाई फोन गर्नुहोला 98555,55,517 9855055,175 रहेको छ, उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नुहोला र यो घरलाई तुरुन्त खरिद गर्नुहोला। साथीहरू आज यो घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पऱ्यो होला। मन पऱ्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ पनि आफ्नो घर जग्गा बेच्न चाहनुहुन्छ भने हामीलाई फोन गरेर बोलाउन सक्नुहुन्छ। यसै गरी घर जग्गाको भिडियो बनाएर हामी पनि बेच्नुको लागि सहायता गर्नेछौँ। हस्त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तपाईँसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।